सबैलाई सेवा वेलकम ब्याक टु माई च्यानल। सो आज फेरि यो हाम्रो यो के हुन्छ युनिट 3 को मोडुलिङ एन्ड कन्ट्रोल अफ द हाइड्रो पावर प्लान्टको चाहिँ होइन यसबाट चाहिँ न्युमेरिकल चाहिँ कस्तो खाले आउँछ त भनेर चाहिँ त्यसको न्युमेरिकल गर्छौँ है त। यो न्युमेरिकल चाहिँ यहाँबाट आउने कस्तो कस्तो खाले न्युमेरिकलहरू चाहिँ आउँछ त भनेर चाहिँ म तपाईँहरूलाई सिकाउने छु है त। अनि बोर्ड इक्जाममा आएको क्वेसन नि देखाउने छु, अनि त्यसलाई डिटेलमा सल्भ नै गरेर देखाउने छु है त। यो क्वेसन चाहिँ हाम्रो जुन हामीलाई के हुन्छ भन्दाखेरि 2025मा आएको क्वेसन हो। यो चाहिँ पावर प्लान्ट टेक्नोलोजीको हामी फर्स्ट ब्याचलाई चाहिँ यस्तो क्वेसन आएको थियो। जुन यो क्वेसनमा भनेको चाहिँ के हुन्छ 5 को बी को चाहिँ हामीले यो क्वेसन चाहिँ के हुन्छ भने युनिट 3 को मोडुलिङ एन्ड द कन्ट्रोल अफ द हाइड्रो पावर प्लान्ट स्टेसनको हो नि त। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ जुन हामीले यो न्युमेरिकल चाहिँ गर्नेछौँ है त। यो जुन छ नि यो न्युमेरिकल चाहिँ हामीले यो न्युमेरिकल नि भइदियो, यो न्युमेरिकल नि भइदियो। जुन यसमा भनेको युनिट 3 मा पर्ने क्वेसन भनेको चाहिँ हाम्रो जुन यो नभएर चाहिँ के हुन्छ भन्दा यो 4 को बी को हो नि त। 4 को बी को क्वेसन हेरौँ है त। जस्तै 2 जेनेरेटर रेटेड 200 मेगावाट एन्ड द 100 मेगावाट आर द कनेक्टेड इन अ प्यारलल टु सप्लाई एट अ कमन लोड अफ द 600 मेगावाट देयर स्पिड ड्रोप रेगुलेसन आर द 2% एन्ड 3% रेस्पेक्टिभली विथ रेस्पेक्ट टु देयर रेटिङ भनेर चाहिँ 8 मार्क्समा चाहिँ यो क्वेसन सोधेछन्। यो क्वेसन भनेको चाहिँ जुन हाम्रो यो हो नि त। यो क्वेसनलाई चाहिँ हामीले चाहिँ कसरी सल्भ गर्नु सकिन्छ त भन्दाखेरि जस्तै 2 जेनेरेटर जस्तै रेटेड भनेको यति छन्। यो केसमा भनेको जस्तै सुरुमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ युनिट 3 को क्वेसन हो नि त। यो क्वेसनलाई के गर्ने भन्दाखेरि लोड अन जेनेरेटर भनेको चाहिँ 1 भनेको एक्स से गर्ने एक्स मान्ने, अन्तखेरि लोड अन जेनेरेटर 2 भनेको चाहिँ 200 माइनस एक्स गर्ने, अनि रिडक्सन इन फ्रिक्वेन्सी भनेको त के हो डेल एफ हो। डेल एफ भइसके पछाडि हाम्रो के हुन्छ भन्दाखेरि रेगुलेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि रेगुलेसन भनेको आर हो नि त। आर रेगुलेसन भनेको पर्सेन्टेज फ्रिक्वेन्सी चेन्ज बाई पर्सेन्टेज पावर आउटपुट चेन्ज भइदियो। अनि यो कुरालाई चाहिँ दुइटैले गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले रेगुलेसन भनेको पहिलोको लागि भनेको त कति दिएको छ जेनेरेटर 1 को लागि भनेको 2% दिएको छ, 2% भइदियो। अन्तखेरि यो चाहिँ 0.02 भइदियो। अनि डेल एफ भनेको चाहिँ फ्रिक्वेन्सी चेन्ज डिभाइड बाई 60 हुन्छ नि त। फ्रिक्वेन्सीलाई चाहिँ 60 राख्ने, डेल एफ बाई 60। अन्तखेरि के हुन्छ भन्दा अर्को भनेको चाहिँ के हुन्छ भने एक्स बाई 200 गर्ने। एक्स बाई 200 गरिसके पछाडि यो कुरालाई चाहिँ यता मल्टिप्लाई गरिसके पछाडि हाम्रो डेल एफ बाई 60 गरिन्छ। डेल एफ भनेको चाहिँ फाइनल्ली हाम्रो चाहिँ कति आउने छ 1.2 इन्टु एक्स बाई 200 गरेर चाहिँ हाम्रो डेल एफ पहिलो आइदियो। यो भने चाहिँ जेनेरेटर 1 बाट आयो है त। अब अनि जेनेरेटर 2 को लागि चाहिँ के छ त भन्दाखेरि जस्तै त्यही हो फर्मुला, रेगुलेसनको त त्यही हो फर्मुला। अब चेन्ज इन फ्रिक्वेन्सी बाई के हुन्छ भन्दाखेरि चेन्ज इन पावर आउटपुट भइदियो। यो भनेको 3% दिएको छ जेनेरेटर 2 को लागि, डेल एफ बाई 60। अनि 200 बाई के हुन्छ भन्दाखेरि 200 माइनस एक्स बाई 100 हो नि त। त्योबाट गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ यसबाट चाहिँ हामीले डेल एफ नै निकाल्ने हो नि त। यो भनेको यता मल्टिप्लाई गराउँदाखेरि के हुन्छ भन्दाखेरि के हुन्छ त यो र यो मल्टिप्लाई गरिसके पछाडि यता यो मल्टिप्लाई गरिदियो, यो डेल एफ बाई 60 भइदियो। योबाट चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि जस्तै डेल एफ निकाल्नु पर्ने हो नि त। 1.2 यो डिभाइड बाई यो गराउँदा 1.8 होइन। यो भने यो र यो मल्टिप्लाई गराउँदाखेरि चाहिँ जस्तै के हुन्छ भन्दाखेरि यो अनि 60ले पनि के हुन्छ भन्दाखेरि यता मल्टिप्लाई हुन्छ नि त। 60 इन्टु 0.03 गराउँदाखेरि 1.8 इन्टु 200 माइनस एक्स डिभाइड बाई 100 इजिकल टु डेल एफ भइदियो नि त। यो डेल एफ इजिकल टु त्यति भइसके पछाडि हाम्रो फ्रिक्वेन्सी चाहिँ सेम हो। फ्रिक्वेन्सी सेम भइदिइसके पछाडि के हुन्छ भन्दाखेरि वाइन लोड सेयर चाहिँ के हुन्छ भने लोड चाहिँ यो दुईवटा डेल एफ इजिकल टु डेल एफ हुन्छ नि त। डेल एफ इजिकल टु डेल एफ अगाडिको जेनेरेटरबाट आइदियो, योबाट यो गराउँदाखेरि इक्वेट गराउँदाखेरि एक्स भनेको चाहिँ 150 मेगावाट आइदियो नि त। 150 मेगावाट आइसके पछाडि हाम्रो पहिलो लोड अन जेनेरेटर भनेको 1 भनेको चाहिँ के हुन्छ 150 मेगावाट आउने भइदियो। र लोड जेनेरेटर G2 भनेको चाहिँ के हुन्छ 200 माइनस 150 गरिसकेपछि 50 मेगावाट आइदियो। यसबाट डेल एफ निकाल्दाखेरि चाहिँ हाम्रो डेल एफको चाहिँ यो जुनैमा भयो भने यसमा राखे पनि भयो, अर्कोमा राखे पनि हाम्रो डेल एफ भने चाहिँ 0.9 हर्ज आउँछ। र हाम्रो सिस्टम फ्रिक्वेन्सी भनेको चाहिँ कति हुन्छ 60 माइनस के हुन्छ 0.9 गराउँदाखेरि 59.1 हर्ज चाहिँ आउँछ है त। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो 600 दिएको थियो नि। यो जस्तै यो क्वेसनमा अब जस्तै के भनेको छ भन्दाखेरि दुईवटा कमन लोड के हुन्छ प्यारलल टु सप्लाई एट द के हुन्छ कमन लोड अफ 600 मेगावाट भनेछ नि त। त्यो केसमा भनेको चाहिँ के गरिन्छ
त भन्दाखेरि जस्तै दुईवटा जेनेरेटरको टोटल क्यापेसिटी भनेको त जम्मा 100 200 प्लस 100 गरेर 300 मात्रै भयो मात्रै छ होइन। 600को लोडको लागि चाहिँ के हुन्छ भन्दाखेरि 600 मेगावाट लोडमा चाहिँ के हुन्छ सप्लाई गर्न त सक्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि तर 200लाई त के हुन्छ 200 मेगावाटलाई त सक्छ, जम्मा 300ले त 200ले त सक्ने भइदियो नि त। त्यो भएको कारणले गर्दाखेरि 600ले चाहिँ नसक्ने भएको कारणले त्यसले सक्दैन र 200लाई चाहिँ सप्लाई गर्न सक्ने भएको कारणले गर्दाखेरि त्यो टोटल लोडमा चाहिँ के हुन्छ 200 मेगावाट लिएको हो। टोटल लोडमा यो 200 लिएको थियो नि, त्यो भएर 200को 600को सट्टा चाहिँ 200 लिएको हो। यो तरिकाले चाहिँ बुझ्नु सकिन्छ है त। जस्तै यहाँनिर पनि के भन्छ 2 जेनेरेटिङ युनिट इच जेनेरेटर भनिन्छ 250 मेगावाट र के हुन्छ 500 मेगावाट ह्याभ द स्पिड ड्रप रेगुलेसन भनेको यति छ भने एन्ड देन देयर के हुन्छ भन्दाखेरि अपरेट लोड भनेपछि कमन फ्रिक्वेन्सी भनेको 49 हर्ज छ भने यदि लोडमा चाहिँ के हुन्छ भने डिक्रिज फ्रिक्वेन्सी इन्क्रिज बाई द 5% क्यालकुलेट द लोड सेयर बाई द इच जेनेरेटर भनेछ। योबाट गराउँदाखेरि रेगुलेसन भइदियो, अपरेसन फ्रिक्वेन्सी भनेको फुल यति भइदियो, अनि योबाट गराउँदाखेरि बेस फ्रिक्वेन्सी भनिन्छ 49 भइदियो भने डेल P1 भनेको चाहिँ के हुन्छ 250 बाई के हुन्छ भन्दाखेरि 1000 गरिन्छ। योबाट गराउँदाखेरि के हुन्छ 0.03 PU आइदियो, योबाट 500 डिभाइड बाई के हुन्छ भन्दा PUमा लानुको लागि डिभाइड बाई 1000 गरेर चाहिँ 0.5 PU आइदियो। यसबाट गएर बेस न्यू बाई बेस ओल्ड इन्टु आर ओल्ड गरिसक्यो भने चाहिँ हाम्रो R1 आउँछ अनि R2 पनि आइदियो। R1 र R2 आइसके पछाडि चाहिँ यस्तो हुन्छ। यसबाट गराउँदाखेरि F1 भनेको चाहिँ के हुन्छ 1 आइदियो, F2 भनेको 1.05 आइदियो। यो चाहिँ एउटा जुन पावर र फ्रिक्वेन्सीको चेन्जमा चाहिँ यो बनाएको ग्राफ हो। अनि यसबाट चाहिँ के हुन्छ भन्दाखेरि यो छ नि त, योबाट गराउँदाखेरि 0.08 के हुन्छ भन्दाखेरि टाइम्स चाहिँ के हुन्छ भन्दाखेरि यो R1 भनेको त यति आएको थियो नि त, R1बाट आइसके पछाडि यो हुन्छ R1 इन्टु योबाट F2 माइनस F1 गराउँदाखेरि यति भन्छ अरे पावर चेन्ज चाहिँ यति हुने हो। R2 भने यो भइदियो, यो R2को पनि यो डेल्टा P2 भनेपछि यति PU निस्किन्छ है, यो पनि डेल्टा P1 भनेको यति PU निस्किन्छ। यो दुईटालाई चाहिँ के हुन्छ भन्दाखेरि इक्वेट गरेर चाहिँ हाम्रो चाहिँ लास्टमा गएर चाहिँ के हुन्छ भने फेरि 100ले मल्टिप्लाई गरिसकेपछि यति मेगावाट आउँछ। योबाट गराउँदाखेरि चाहिँ आरको भनेको चाहिँ माइनस हुन्छ। बोथ जेनेरेटर आर के हुन्छ भन्दाखेरि जस्तै ओभरलोड देयर लोड सेयर के हुन्छ भने नेगेटिभ भन्छ। जस्तै दुइटैमा के हुन्छ भन्दाखेरि ओभरलोड हुने भइदियो क्या त्यहाँनिर, किनकि नेगेटिभ आइदियो। यसको चाहिँ यति नै गरौँ है त गाइस होइन। यो हाम्रो न्युमेरिकल चाहिँ यो युनिट कति हुन्छ भने युनिट 3बाट चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि यो युनिट 3बाट आउने न्युमेरिकल भनेको चाहिँ यही हो मैले अहिले गरेकै एकदमै चान्सेस त, अनि थ्योरी पनि आउँछ अलिअलि। यो न्युमेरिकल चाहिँ क्लियर तरिकाले बुझ्नु होला है त। थ्याङ्क यू एभ्रिवान।